हामी चाहिँ अब कुन ठाउँमा आइसक्यो मलाई पनि थाहा छैन। धुलोले सेतै बनाएको है हाम्रो भाइ। के हो उमार्छ त ए दरबाङ बजार। ओ हेलो नमस्ते गाइस, होप यु आर फाइन। वेलकम टु न्यू एपिसोड। आई होप तपाईहरु सबै हुनुहुन्छ होला। सो गाइस हामी चाहिँ यता बिपलचोर भन्छ कि के भन्छ सिमलचौरतिर आइरहेको छौँ। सो अब हामी चाहिँ उता पर घरहरू भएको सोच्छौँ होइन। त्यसपछि हामीलाई भग यता आइरहेको छ। यो डाँडो के हो त यो माथिको? 7 बिसे यो गाडी पनि उता पिच नभएर फर्केको जस्तो लाग्यो मलाई होइन गाइज। धुलोले सेतै बनाएको है हाम्रो भाइ गाडीले। मरियो गाइस मरियो, तर मरियो धुलोले है। तर यता नि बाटो बन्यो भने त दरबाङ र बेनी भनेको कति हो र? धेरै रहन्छ। दरबाङ र बेनी हामी धेरै भयो नि 1 घन्टा कममा पुगिन्छ। 45 मिनट ढुक्क बेनी गाइस यो बाटो पिच हो भने। हामी कहाँ यो बाबियाचोर? हामी चाहिँ अब कुन ठाउँमा आइसक्यो मलाई पनि थाहा छैन। बाबियाचोर भन्छ होला। यहाँ माथि चाहिँ ओभरै बगल डाँडो चाहिँ म कहिले देखेको थिइनँ यताको डाँडो। यतातिर माथि थिएन के यो त कस्तो छ होइन माथि हेर्नु। यहाँ पनि त हल्का अगाडि जान्छ होइन। अब त आउनु लागि होला सायद। कहाँ यो थाहा छैन। दिदी यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? ताराखेत। अब के आउँछ? बाबियाचोर। हजुर ए थाइवाङ ए माथि पुर्यो। सो त्यही नै हो। जस्ट अब हामी उता जानुपर्ने छ। पिपल बोट सो बाटो यहाँ यताबाट रहेछ। हामी चाहिँ अब जान्ने हुँदा यताबाट आइयो होइन। यहाँ अगाडि यस्तो रहेछ देख्न सक्नुहुन्छ। अब हामीले यहाँ फर्काउँछ है त। यो पुल त जानै मिल्दो रहेछ नि त। हामी त पुल पारी होला भनेको त रहन्छ नि त। जस्तो सोचिरहेको थियो त्यो रहन्छ गाइस है त। यहाँ बाटो हिलो रहेछ अलिअलि, एकदमै हिलो रहेछ अलिअलि भन्नु भन्न। दामी नै हिलो रहेछ बरै। हाम्रो अगाडि जस्ट हिँडिरहेको छ एउटा गाडी सानो। यो बजारै हो। जस्ट अब हामी चाहिँ दाइ तल जानुपर्ने हुन्छ। कता जाने? यहाँ त तलै जानु हुन्छ। खोलाले जान्छ होला नि त। खोलैमा जान्छ होला नि यहाँ त। चोक होला नि त बाबियाचोरको चोक है त। सो गाइस जस्ट हामी चाहिँ अब बाबियाचोर आइसक्यो। बाबियाचोरको गल्ली गल्ली खोज्दा खोज्दा हामी चाहिँ हराउनु लागिसक्यो है। अब हाम्रो त पुल रहेछ। लाउनु छोड्नु छिटो छिटो छिटो। सो हामी चाहिँ बाबियाचोर सो गाइस होइन। अब सो होप यु गाइस लाइक द भिडियो। इफ यु लाइक द डोन्ट फर्गेट टु सब्सक्राइब माइ च्यानल। आई विल सी यु इन नेक्स्ट भिडियो। टिल देन बी सेफ। बाइ बाइ गाइस। अरू भने फेरि भेटौँला है। जस्तो बाइ।